परम शान्ति हजुरबुबा, हजुरलाई स्वागत छ। आज हामी कुण्डलिनी जागरणको बारेमा चर्चा गर्न चाहन्छौँ। आज पुरै दुनिया कुण्डलिनी जागरणको नाममा अलग अलग सिद्धान्तहरू आइरहेका छन्। धेरै मनुष्यहरू आत्माहरूको अनुभवहरू हामीले सुन्दै आइरहेका छौँ। कोही भन्छन् कुण्डलिनी जागरण गर्नुपर्छ अनि कोही भन्छन् गर्नु हुँदैन। त्यस्तै कोही भन्छन् यसबाट रिद्धि सिद्धि प्राप्त गर्न सकिन्छ अनि कोही भन्छन् यसले हामीलाई हानि पुर्याउँछ भनेर। आज आध्यात्मिक ज्ञान लिएर अगाडि बढ्न चाहने आत्माहरू यसको बारेमा थप जानकारी खोज्दै हिँडिरहेका छन्। अहिलेको समयमा धरतीमा जति पनि साधु सन्त महाराजहरू छन् ती सबैको कुण्डलिनी जागरण गर्ने प्रक्रिया अलग अलग छन्। त हामी हजुरबाट जान्न चाहन्छौँ कि के कुण्डलिनी जागरण गर्न जरुरी छ? हजुर बताउनु होला। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, जसलाई आध्यात्मिक ज्ञानमा अगाडि बढ्नु छ उनीहरूले भगवत गीताको मार्गदर्शन अनुसार चल्नुपर्छ। भागवत गीता सर्वशास्त्र शिरोमणि हो, जसमा भगवान श्री कृष्णद्वारा ज्ञान दिइएको छ, जो बेहदको सर्वशक्तिमान अधिकारीको अवतार हुन्। भगवान श्री कृष्णले भन्नुभएको छ कि आत्मस्वरूप बनेर म परमात्मालाई याद गर, म तिम्रो सम्पूर्ण पाप नाश गरिदिनेछु र अन्तमा उच्चभन्दा पनि उच्च परमधाममा लिएर जानेछु। यसको मतलब गीतामा परमात्मालाई याद गरेर सिधै आत्मामा शक्ति प्राप्त गर्ने कुरा गरिएको छ। तर कुण्डलिनी जागरणमा लाग्नेहरू मूलाधार चक्रमा भएको शक्तिलाई ऊर्ध्वगामी बनाएर आज्ञा चक्रमा ल्याउने प्रयास गर्छन्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, हजुर हो, अनि हामीलाई कतिपयको इमेल पनि आउने गर्दछ कि हामीले कुण्डलिनी जागरण गर्ने प्रयास गरेका थियौँ तर अहिले हाम्रो शरीरमा धेरै समस्याहरू उत्पन्न भइरहेको छ। कुण्डलिनी जागरण हुनुको सट्टा अरू नै केही भए जस्तो छ, कृपया हामीलाई मार्गदर्शन गर्नुहोला भनेर। कुण्डलिनी जागरण वैज्ञानिक रूपमा प्रमाणित भइसकेको कुरा होइन। मनुष्य आत्माहरू आध्यात्मिक दृष्टिकोणको आधारमा यसको बारेमा कुरा गरिरहेका छन्। अब अगाडि हजुर बताउनुहोस्। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, म अन्य आत्माहरूलाई सकारात्मक या नकारात्मक भनेर छुट्याउन चाहन्न, तर कुण्डलिनी जागरण गर्नुपर्ने आवश्यकता भने छैन। मलाई एउटा सवालको जवाब दिनुहोस् कि हाम्रो शरीरलाई आत्माले सञ्चालन गर्ने हो या कुण्डलिनीले सञ्चालन गर्ने हो? फेरि हामीले भन्यौँ, हजुर त्यो त आत्माले सञ्चालन गर्ने हो। बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, जब आत्माले नै शरीरलाई चलाउने हो भने कुण्डलिनी जागरण गर्नुको अर्थ के हो? किनकि स्थूल शरीर होस् या सूक्ष्म शरीर, चलाउने त आत्माले नै हो। चक्रधारी शरीर नै सूक्ष्म शरीर हो भने चक्रहरूको समग्र रूप नै कुण्डलिनी हो र चक्रहरूलाई सक्रिय गराउनु नै कुण्डलिनी जागरण हो। आत्माको शक्तिले नै सूक्ष्म शरीर सञ्चालन हुने गर्छ। त आत्माको शक्तिमा वृद्धि गर्ने हो भने सूक्ष्म शरीर पनि शक्तिमय बन्दछ। फलस्वरूप सम्पूर्ण चक्रहरू आफसे आफ खुल्दछ। आत्मा नै सबै थोक हो। त आत्माको शक्ति बढाउनुहोस्। यसको लागि आफूले आफूलाई जान्नुहोस् कि म आत्मा हुँ, शरीर होइन। शरीर त केवल साधन मात्र हो र म लौकिक शरीरमा रहेको ठुलो मस्तिष्कको केन्द्रबिन्दुमा चम्किलो सिताराको रूपमा अवस्थित छु। आत्मा अजर अमर अविनाशी हुने गर्दछ भने शरीर बदलिरहने गर्दछ, किनकि आत्मा जन्म र मरणको चक्रमा फँसेको छ। यही जन्म र मरणको चक्रबाट मुक्ति पाउन पहिलाको साधु सन्तहरू कैयौँ युगान्तरसम्म तपस्या गर्दथे। फेरि हामीले हाम्रो बेहदको हजुरबुवालाई भन्यौँ, हो, मनुष्यहरूको धारणा यो छ कि कुण्डलिनी जागरण गर्नाले मोक्ष प्राप्त हुने गर्दछ। यही कारणले पनि मनुष्यहरू कुण्डलिनी जागरणमा फस्ने गर्दछन्। बेहदको हजुरबुवा भन्नुहुन्छ,
कुण्डलिनी जागरण गर्नुको अलग अलग उद्देश्य हुने गर्दछ। प्रायःजसो आत्माहरू रिद्धि सिद्धि प्राप्त गर्नको लागि कुण्डलिनी जागरण गर्ने गर्छन्। तर यदि यो क्रममा कुण्डलिनी जागरण भएन अर्थात् 7 चक्र खुलेन भने कयौँ मनुष्यहरू पागल पनि हुने गर्दछन्। पागल नहुनेहरू पनि विभिन्न साइड इफेक्टहरूबाट ग्रसित हुनु पर्दछ। कुण्डलिनी जागरण गर्न पनि सोचेको जस्तो सजिलो छैन। यसको लागि एकदमै मेहनतको जरुरी छ। फेरि हामीले भन्यौँ, हजुर हो, भन्दछन् कि 12,000 घण्टाको तपस्या गर्नुपर्छ कुण्डलिनी जागरणको लागि। बेहदको हजुरबा भन्नुहुन्छ, होइन 15,000 घण्टा हो। तर यो पनि भनाइ मात्र हो कि किनकि पहिला ऋषि मुनिहरू गुफामा गएर पुरै जिन्दगी बिताउने गर्दथे, तैपनि कुण्डलिनी जागरण हुँदैन थियो। एउटा सामान्य ज्ञानको आधारमा सोच्नुहोस् कि गीताको भगवानले कुण्डलिनी जागरणको बारेमा बोलेका छन्। खै मलाई त त्यस्तो लाग्दैन। फेरि हाम्रो अर्को प्रश्न हाम्रो हजुरबुवालाई, होइन हजुरबुवा, गीतामा त भनेको छैन, तर यससँग सम्बन्धित जति पनि कुराहरू हामीले सुन्दै आइरहेका छौँ त्यसको आधारमा एउटा सामान्य मनुष्य आध्यात्मिक जगतमा कसरी अगाडि बढ्न सक्छ? यस्तो हजुर भन्नुहुन्छ कि आत्मा 8वाँ आज्ञा चक्र हो भनेर। बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, आत्मा 8वाँ आज्ञा चक्र हो र अन्तमा सबै चक्रको शक्ति पनि आत्मामा नै आउने हो। त्यसैले सिधै आत्मालाई जगाउने प्रयास गर्नुहोस्। अन्य चक्रलाई जगाउनु पर्ने आवश्यकता नै छैन। 8वाँ आज्ञा चक्र भनेको आत्मा हो, जसलाई 6औँ इन्द्रिय शक्ति पनि भनिन्छ। त्यस्तै तेस्रो नेत्र, तेस्रो आँखा खोल्नको लागि पनि अलग अलग विधिहरू गर्ने गर्छन्। त्यो पनि आत्मालाई नै जगाउने कार्य हो। त अब आत्मामा शक्ति बढाउन के गर्नुपर्छ यसको बारेमा सोच्न जरुरी छ। मलाई जहाँसम्म लाग्छ, मोक्ष प्राप्त गर्ने उद्देश्यले भन्दा पनि रिद्धि र सिद्धि प्राप्त गर्नको लागि आजका मनुष्यहरू कुण्डलिनीको पछि लाग्ने गर्दछन्। फेरि हामीले भन्यौँ, हजुर त्यो पनि हो। अनि बेहदको हजुरबा, हजुरले भन्नुभए बमोजिम, जब आत्मामा शक्ति आउँछ, विकर्म विनाश हुन्छ अनि दिव्य दृष्टि खुल्छ, तब आत्माले आफ्नो मूल स्वरूपको पहिचान गर्दछ। त्यसपछि आत्मा सिधै आफ्नो रचयितामा विलिन हुन सक्छ भने जीवन मुक्तिमा रहन पनि सक्छ। बेहदको हजुरबा भन्नुहुन्छ, हो, आत्मामा शक्ति हुनु नै ठुलो कुरा हो। जति पनि चक्रहरू छन् ती सबै चक्रहरू अहिले नकारात्मकताले भरिपूर्ण भएको छ। जस्तो मूलाधार चक्रमा काम वासना छ त काम वासनालाई त्याग्नु पर्यो। त्यस्तै इच्छालाई त्यागेर इच्छा मात्र अविद्या बन्नु पर्यो। त्यस्तै हृदय चक्र खोलेर सबैलाई प्रेम गर्नु पर्यो। त आत्मस्वरूप बनेर आत्मामा शक्ति ग्रहण गर्नाले सबै चक्रहरू आफसे आप खुल्दै जानेछ। तर हामीलाई चक्रधारी सूक्ष्म शरीरलाई नै विलिन गराएर निराकारी स्वरूप धारण गर्नु छ। अब जुन कुरालाई मेटाउनु छ त्यसलाई जागृत गराउनुको कुनै महत्त्व चाहिँ छैन। फेरि हामीले भन्यौँ, हजुरले सुरुदेखि नै मनुष्य आत्मालाई आत्मस्वरूप बन्नको लागि प्रेरित गरिरहनु भएको छ। बेहदको हजुरबा भन्नुहुन्छ, किनकि आत्मस्वरूप घर गृहस्थमा रहेर पनि बन्न सक्ने कुरो हो। यसको लागि घर परिवार नै छाडेर हिँड्नुपर्ने आवश्यकता छैन। कुण्डलिनी जागरण गर्नको लागि कयौँ मनुष्यहरू जङ्गलमा गएर लामो समयसम्म तपस्या गर्ने गर्दछन्, तैपनि अन्तमा असफल हुन्छन्। फलस्वरूप शारीरिक र मानसिक असरले ग्रसित भएर बस्ने गर्दछन् भने कयौँ त पागल पनि हुने गर्दछन्। त यसको चक्रमा पर्नु सट्टा घर गृहस्थमा रहेर कर्मयोगी जीवनयापन गर्नु उत्तम हुनेछ, जसबाट लौकिक र अलौकिक दुवै सोचे जस्तै हुनेछ। गीतामा पनि भनिएको छ कि गृहस्थ आश्रम सबैभन्दा श्रेष्ठ आश्रम हो। त्यस्तै सहज राजयोगको कुरा पनि गीतामा भनिएको छ। सम्पूर्ण रहस्यहरू जानेर गर्ने योग नै राजयोग हो। त पहिला आफूले आफूलाई जान्नुहोस् कि म एक आत्मा हुँ।
शरीर होइन। शरीर त केवल आत्माको निर्देशन बमोजिम काम गर्ने एउटा साधन मात्र हो। त्यस्तै आत्मा हाम्रो लौकिक शरीरमा रहेको ठुलो मस्तिष्कको केन्द्रबिन्दुमा रहेर सम्पूर्ण शरीरको सञ्चालन गरिरहेको छ। शरीर नयाँ जन्मसँगै बदलिरहने वस्त्र हो भने आत्मा अजर अमर अनि अविनाशी छ। कर्मबन्धनको कारण आत्मा जन्म र मरणको चक्रमा रुमल्लिएको छ। यदि जन्म र मरणको चक्रमा फस्नाले आजका आत्माहरू दुखी छन्। जब जन्म र मरणको चक्रबाट छुटकारा पाउने एउटै उपाय भनेको ज्ञान नै हो। त्यसैले ज्ञान धारण गर्नुहोस् अनि आत्मस्वरूप बनेर हर पल परमात्माको यादमा रहनुहोस्, जसबाट आत्माको सम्पूर्ण विकर्म विनाश हुनेछ। फेरि हामीले भन्यौँ, हजुर लाखौँ जन्मदेखि सञ्चित कर्मबन्धनबाट नै आजका आत्माहरू दुखी छन् अनि कुण्डलिनी चक्र जागरण गरेर सम्पूर्ण दुःखहरूलाई सुखमा परिणत गर्न सकिने उनीहरूको मान्यता छ। यसमा पनि सबैजनाको आफ्नै सिद्धान्त रहँदै आइरहेको छ। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, अब मेरो सिद्धान्तको कुरा गर्ने हो भने यो चक्रको चक्करमा नपर्नु बुद्धिमानी हुनेछ। सबैभन्दा ठुलो कुरा आत्मा हो। त्यसैले आत्मा र परमात्माको ज्ञान लिन जरुरी छ। अब आत्माको रचना भयो, तब उक्त आत्मा परम पुरुष थियो। फेरि गिर्दै जाँदा देवता बन्यो अनि अझ गिर्दै जाँदा मनुष्य योनिमा आयो। त आत्मा सतो प्रधानबाट रजो प्रधान हुँदै तमो प्रधान बन्यो। अब आत्मालाई जन्म र मरणको चक्रबाट छुटकारा पाउनु छ अनि माथिको लोकमा जानु छ। आत्मामा शक्ति हुन जरुरी छ। यसको लागि आत्मा र परमात्माको ज्ञान हुनु आवश्यक छ। त ज्ञान धारण गरेर आत्मस्वरूप भनेर बेहदको परमपितालाई याद गर्नाले आत्मामा शक्ति आउँछ। भगवान् श्रीकृष्णको कुरा गर्ने हो भने उनी पनि बेहदको परमपिताकै अवतार हुन्। त उनको मूल रूपलाई याद गर्नु, जो उच्चभन्दा पनि उच्च परमधाममा परम प्रकाशित भएर बसेको छ। फेरि हामीले सोध्यौँ, भगवान् श्रीकृष्णले यो पनि भन्नुभएको थियो कि ज्ञानद्वारा परम प्रकाशलाई सूर्यको जस्तै गरी प्रकाशित गर, जसबाट तिमी जन्म मरणको चक्रबाट मुक्त हुनेछौ। बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, अनि यो पनि भनेको छ कि मलाई जप तप ध्यान योगबाट जान्न सकिन्न। मलाई त केवल ज्ञानबाट मात्र जान्न सकिन्छ र ज्ञानी आत्मा मलाई विशेष प्रिय छ। मोटो बुद्धि भएकाहरूले मलाई जान्न सक्दैनन्। केवल तृष्ण बुद्धि भएकाहरूले मात्रै मलाई जान्नेछन्। त यो सम्पूर्ण ज्ञान उच्च गुणस्तरीय आत्माहरूको लागि हो, सामान्य आत्माहरूको लागि होइन। त आत्माको खुराक परम प्रकाश हो, कुण्डलिनी होइन। अब के कुण्डलिनी जागरण गरेर आत्मामा परम प्रकाश आउँछ? अवश्य आउँदैन। तर यदि आत्माले परम प्रकाश ग्रहण गर्ने हो भने सूक्ष्म शरीरमा रहेका सम्पूर्ण चक्रहरू आपसे आप खुल्दै जानेछन्। फेरि हामीले भन्यौँ, त्यो त उनीहरू आफूमा भएको ज्ञान अनुसार नै कुण्डलिनी जागरणमा लागेका होलान् नि। बेहदको हजुरबा भन्नुहुन्छ, तर उनीहरू पनि त आत्मा नै हुन् नि, होइन र? फेरि हामीले भन्यौँ, हो, तर यहाँ सबैभन्दा ठुलो समस्या भनेको कर्मबन्धन नै हो। अब कर्मबन्धन समाप्त नहुन्जेलसम्म त आत्माको शक्ति जागृत हुँदैन। त्यसैले मनुष्यहरू सिधै कुण्डलिनी जागरणमा लाग्ने गर्दछन्। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, तर परमात्माले सिधै आत्माको कुरा गर्नुभएको छ। अब आत्मस्वरूप बनेर आत्मामा शक्ति भर्ने हो भने आत्माले आफूले सोचेको जस्तै कर्म गर्न सक्छ। फेरि हामीले भन्यौँ, हजुरले भन्नुभए बमोजिम बेहदको आत्मामा अर्बौँ खर्बौँ सूर्य बराबरको शक्ति छ र आत्मस्वरूप बनेर परमात्माको शक्ति ग्रहण गरेर कर्मबन्धनलाई समाप्त गर्नु नै आत्माको कल्याणको उपाय हुनेछ। तर यहाँ कुण्डलिनी जागरणद्वारा शक्ति प्राप्त गरेर दुःखलाई सुखमा परिणत गर्ने प्रयास भइरहेको छ। बेहदको हजुरबा भन्नुहुन्छ, हेर्नुहोस्, आज धरतीमा मनुष्य हुनेमा अनेकौँ किसिमका आत्माहरू छन्।
माथिको लोकमा रहने देवी देवता यक्ष गन्धर्व किन्नर पनि टाढा टाढाको ब्रह्माण्ड ग्यालेक्सी युनिभर्सबाट आएका आत्माहरू सबै मनुष्य योनिमा रहेर जन्म र मरणको चक्रमा फसेर बसिरहेका छन्। अब आत्मालाई यो जन्म र मरणको चक्रबाट मुक्त भएर आफ्नो मूल स्वरूपमा आउनु छ त आत्माले आफ्नो मूल स्वरूप र मूल स्थानको याद कसरी गर्ने? त बेहदको ज्ञान धारण गरी आत्मस्वरूप बनेर बेहदको परमपितालाई याद गर्नाले आत्मामा शक्ति आउँछ, जसबाट हाम्रो सम्पूर्ण विकर्मको विनाश हुनेछ भने आत्मालाई आफ्नो मूल स्वरूप र मूल स्थानको ज्ञान पनि हुनेछ। फेरि हामीले भन्यौँ त हजुरको भनाइ यो हो कि यदि आत्माले कर्मयोगी बनेर आफ्नो विकर्म विनाश गर्ने हो भने उक्त आत्माले मोक्ष प्राप्त गर्नेछ, उसलाई कसैले पनि रोक्न सक्दैन, होइन त? बेहदको हजुरबा भन्नुहुन्छ मोक्ष भनेको त मुक्ति हो, जस अन्तर्गत आत्मा रचयितामा विलीन हुने गर्दछ, जसबाट आत्माको अस्तित्व नै समाप्त हुने गर्छ। तर बेहदको ज्ञानी आत्माहरू जीवन मुक्तिलाई गई बेहदको परम पद प्राप्त गर्नेछन् अनि बेहदको उच्चभन्दा पनि उच्च परमधाममा जानेछन्, जुन परमधाम अजर अमर अनि अविनाशी छ, जहाँ बेहदको विश्व ब्रह्माण्डको रचयिता बेहदको परमपिता परब्रह्म परमेश्वर सर्वशक्तिमान अधिकारी रहँदै आउनुभएको छ। हाम्रो मल्टिभर्समा रहेका सम्पूर्ण ब्रह्माण्डहरूको समय कालचक्रसँगै सिर्जना विसर्जना भइरहने गर्दछ। हाम्रो मल्टिभर्स पनि अहिलेसम्म 2वटा विसर्जन भइसक्यो, अब तेस्रो पटक हुन गइरहेको छ। त बेहदको ज्ञान लिनुहोस्, ज्ञानबाट बेहदको परमपितालाई जान्नुहोस्, मान्नुहोस् अनि कर्मयोगी भनेर हर पल हर समय परमपितालाई याद गर्नुहोस्। गीता सर्वशास्त्र शिरोमणि हो, त्यसैले गीतामा दिएको दिव्य उपदेशलाई शिरोपण गर्ने हो भने अन्य कुनै पनि शास्त्र वा चक्र जागृतिमा लाग्नुपर्ने जरुरी छैन। एउटा ज्ञानी आत्मालाई आवश्यक पर्ने सम्पूर्ण ज्ञान गीतामा दिएको छ। यसमा कर्मको सिद्धान्तको बारेमा पनि उल्लेख गरिएको छ भने कर्मयोगी बनेर निष्काम कर्म गर्ने कुरा पनि उल्लेख गरिएको छ। त्यस्तै नष्ट मोह स्मृति लब्धा अनि इच्छा मात्र अविद्या अर्थात् मोह र इच्छा नै आत्माको दुःखको कारण हो। यसलाई नलत्याइकन आत्माले दिगो शान्ति अनुभूति गर्न सक्दैन। फेरि हामीले भन्यौँ त हजुरको भनाइ यो हो कि कर्मको सिद्धान्तलाई सबैजनाले मान्नुपर्छ। यो अनेक किसिमको चक्र हठयोग तन्त्र मन्त्र साधु सन्तमा लाग्नुभन्दा आत्मज्ञान लिएर आत्माको बारेमा जान्नु जरुरी छ कि म आत्मा हुँ, म कहाँबाट आएको हुँ, म किन धरतीमा छु, जन्म र मरणको चक्रबाट कसरी मुक्ति पाउन सक्छु भनेर, होइन त? बेहदको हजुरबा भन्नुहुन्छ हेर्नुहोस्, जब आत्मामा शक्ति आउँछ तब अनेकौं जन्मदेखि आत्माको कारण शरीरमा रेकर्ड भएर बसेको सम्पूर्ण विकर्महरू विनाश हुँदै जान्छ। सामान्य आत्मामा स्थूल सूक्ष्म र कारण शरीर गरी 3 किसिमको शरीर हुने गर्दछ भने बेहदको आत्मामा महाकारण शरीर परम महाकारण शरीर हुने गर्दछ। अहिले मनुष्यहरू मृत्युलोकको जन्म र मरणको चक्रमा फसेर बसेका छन्। अब यसबाट मुक्त हुनको लागि सर्वप्रथम ज्ञान हुनुपर्छ, त्यसपछि ज्ञानबाटै आत्मा र परमात्माको पहिचान गर्नुपर्छ अनि आत्मस्वरूप बनेर बेहदको परमपितालाई याद गर्नाले आत्मामा शक्ति आउँछ, जसबाट आत्माको सम्पूर्ण विकास विकर्म विनाश भई आत्मा कर्मातीत बन्नेछ भने व्यक्तबाट अव्यक्त स्वरूप पनि धारण गर्नेछ र आत्मा आफ्नो रचयिता भएको स्थानसम्म पुग्दछ, जसबाट आत्मालाई जन्म र मरणको चक्रबाट मुक्ति मिल्छ। यो सबै आफ्नो घर परिवारमा रहेर गर्न सकिने सहज कार्य हो। यसको लागि जङ्गलमा गएर तपस्या गर्नुपर्ने जरुरी छैन। कुनै कुण्डलिनी हठयोग तन्त्र मन्त्रबाट हुन सक्ने जोखिम पनि यसमा छैन। आत्माले जसलाई याद गर्छ उसैलाई प्राप्त गर्दछ, अर्थात् उसँग जे छ त्यही प्राप्त गर्दछ। भूतलाई याद
गर्नाले भूतमा भएको नकारात्मकता प्राप्त गर्ने गर्दछ भने पितृलाई याद गर्नाले पितृमा भएको गुण प्राप्त हुने गर्छ। त्यसैले बेहदको परमपितालाई याद गरेर बेहदको परमपितामा भएको परम प्रकाश ग्रहण गर्ने लक्ष्य राख्नुपर्छ। यसको लागि सर्वप्रथम बेहदको परमपिता यानि सर्वशक्तिमान अधिकारीको बारेमा जान्न जरुरी छ कि उनी को हुन्, कहाँ बस्छन्, उनले बेहदको विश्व ब्रह्माण्डको रचना कसरी गरे अनि बेहदको ब्रह्माण्ड आदि मध्य र अन्तको राज के हो। यस्ता सवालहरूको जवाब जानिसकेपछि परमात्मासँगको योग आफसे आफ लाग्दछ अनि योग बलबाट आत्मामा शक्ति ग्रहण गर्नाले आत्मकर्मातीत बन्दै जानेछ भने आफ्नो सङ्कल्प शक्तिद्वारा परम शान्तिको भाइब्रेसन फैलाएर बेहदको परम पिताको समग्र विश्व परिवर्तन गर्ने कार्यमा सहयोगी बन्न सकिन्छ, जसबाट बेहदको अविनाशी भाग्य पनि बन्नेछ र अन्तमा आत्माले उच्चभन्दा पनि उच्च परमधाममा गएर बेहदको परम पद हासिल गर्नेछ। हामीले भन्यौँ त बेहदको हजुरबा हाम्रो अनगिन्ती सवालको जवाब दिनुभयो। हजुरको यो अनमोल ज्ञानले कुण्डलिनी जागरण लगायत अन्य चक्रमा फसेर आफ्नो दुःख कष्टलाई अझै बढाइरहेका आत्माहरूको लागि दिव्य उपदेशको कार्य गर्नुभयो। हजुरलाई कोटी कोटी धन्यवाद। परम शान्ति। बेहदको हजुरबा भन्नुहुन्छ परम शान्ति।